समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द, नमस्कार। विभाजन रेखाको यस नयाँ श्रृङ्खलामा स्वागत छ। आज साउन 22 गते सोमबार हामी विभाजन रेखाको अर्को श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा म आगामी निर्वाचन 2084लाई लिएर आज राजनीतिक दलहरू किन दबावमा छन् भन्ने विषयमा केही कुरा गर्न चाहन्छु। मिसन 84 तपाईहरु सबैले सुन्नुभएको होला। आजभोलि सबै राजनीतिक दलहरूले मिसन 84 को नाममा चाहिँ धेरै चर्चाहरू गर्छन्। चाहे त्यो परम्परावादी राजनीतिक दलहरू हुन्, चाहे चाहिँ वैकल्पिक आफूलाई वैकल्पिक राजनीतिको शक्ति मान्ने राजनीतिक दलहरू हुन्, अथवा यथास्थितिवादी कित्तामा अथवा परम्परागत दलहरू भनौँ उभिएका दलहरू हुन्। उनीहरूले सबैले चाहिँ 2084 सालको आगामी 2084 सालको निर्वाचनमा चाहिँ बढी केन्द्रित भएको र उनीहरूले त्यो मिसन 84 भनेर चाहिँ जुन ढङ्गले भन्न थालेका छन् त्यसबारेमा अलिकति कुरा गरौँ। यस्तो लाग्छ 2084 सालपछि सबै राजनीतिक दलहरूको प्रयोजन नै समाप्त हुनेछ, अथवा 2084 सालको संसदीय निर्वाचनमा विजयी हुनु भनेको सदाको लागि दिग्विजय हुनु हो भने जस्तो चाहिँ राजनीतिक दलहरूले कुरा गर्न थालेका छन्, अथवा पराजय हुनु भनेको सदाको लागि चाहिँ समाप्त हुनु हो भन्ने दबावमा दलहरू छन्। राजनीतिक दलहरूमा देखिएको यस प्रकारको बुझाइ जुन छ त्यसले चाहिँ दलहरूमा उत्पन्न भएको एउटा दबावलाई चाहिँ उजागर गरेको छ। लोकतन्त्रमा त आवधिक निर्वाचनहरू हुन्छन् र दलहरूले प्रतिस्पर्धा गर्छन्। कुनै दलहरूको हार हुन्छ, कुनै दलको विजय हुन्छ र यस्तो हार जित हुनु लोकतन्त्रको स्वाभाविक प्रक्रिया हो। त्यसो भए किन राजनीतिक दलहरू यसरी डराएका छन् त आगामी चुनावमा? के आगामी निर्वाचन नेपाली लोकतन्त्रकै अन्तिम निर्वाचन हो? होइन भने प्राय सबै प्रमुख दलहरू आगामी संसदीय निर्वाचनलाई लिएर आजैदेखि यस्तो दुविधापूर्ण दबावमा रहनुपर्ने किन होला? यस्तै प्रश्नको वरिपरि हाम्रो राजनीतिको दबाव र त्रास मात्रै छैन, आशा र विश्वासको उज्यालो समेत त्यसैमा निर्भर छ। यसको अर्थ के हो भने सम्भव 70 को दशक यता राजनीतिक विमर्शको केन्द्रमा रहेको फरक धारको राजनीति र त्यसको वरिपरिबाट चाहिँ निर्माण भएका विभिन्न प्रयासहरूले समेत मुलुकको राजनीतिक रिक्ततालाई भर्न सकेका छैनन् भन्ने प्रमाणित हुन्छ। त्यो किन हो भने 70 को दशकबाट सुरु भएको त्यो वैचारिकी जुन हो त्यो फराकिलो हुँदै त गएको छ र यसभन्दा अघिल्लो चाहिँ स्थानीय निर्वाचनमा हामीले हेर्ने हो भने काठमाडौँ महानगर लगायत केही उपमहानगरहरूमा स्वतन्त्र व्यक्तिहरू निर्वाचित भए र त्यसको उत्साह र उत्प्रेरणाको जगमा उभिएर गत संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी बलियो राजनीतिक शक्तिको रूपमा उदायो। यो दलको राजनीतिक वैचारिकी भविष्य र स्थानको बारेमा अहिले धेरै टिप्पणी गर्नु हतार होला, तर जुनसुकै कारणबाट उदय भएको भए तापनि यसको दबावले सबै राजनीतिक दलहरूलाई हतप्रभ बनाएको छ। त्यति मात्र होइन, आफ्नै अप्रत्याशित भारले स्वयं स्वतन्त्र पार्टी र त्यसको नेतृत्व समेत हतप्रभ बन्दै गएको छ। राजनीतिलाई सचेततापूर्वक हेर्ने नागरिक समाज पनि वर्तमान राजनीतिक परिवर्तनको दिशा र दशाबाट हतप्रभ छ। समाजको राजनीतिक र गैर राजनीतिक जगत एकैपटक समान ढङ्गले मुलुकको राजनीतिक भविष्यलाई लिएर सम्भवतः कहिल्यै पनि यति सामाजिक र मनोवैज्ञानिक दबावमा परेका थिएन। तर यसका कारणहरू भने समान छैनन्। भिन्न भिन्न राजनीतिक शक्ति, संस्था, नागरिक जगतले आफ्नै प्रकारले यस्तो दबावको अनुभूति गरेका छन्। नयाँ वा पुराना दलहरूले प्रकट रूपमा आगामी निर्वाचनलाई मिसन 84 भन्दै उक्त दबावको जुन परावर्तन भएको छ यसको अर्थ हो आफ्ना दलहरूलाई विजय बनाएर सकेसम्म एक्लै सरकार बनाउने र नसके चाहिँ सरकार निर्माणमा निर्णायक शक्ति बन्ने उनीहरूको दाबी राजनीतिक दबावको एउटा परिणाम चाहिँ देखा परेको छ। अर्कोतिर राजनीतिक र गैर राजनीतिक तहमा रहेको बृहत नागरिक जगत पनि उत्तिकै दबावमा छ, किनकि यसले ठानेको छ पुराना र नयाँ दलको बीचमा देखिएको राजनीतिक प्रतिस्पर्धाको अन्तर्निहित सार एउटै छ। एउटा गतिशील लोकतान्त्रिक र दिगो राजनीतिक शक्तिको रिक्तता कायमै रहेकोले त्यस्तो शक्तिको आवश्यकता अझै बढेर गएको बुझाइ यसको छ। यस्तै दुविधा र दबावको विभाजन रेखा आजको हाम्रो समाज र राजनीतिको सबभन्दा गहिरो विभाजन रेखा हो। अझ अलिकति यसलाई मसिनो गरी केलाउँ।
एकजना अमेरिकी पत्रकार सिडनी ह्यारिसले भनेका थिए, हाम्रो दुविधा के हो भने हामी परिवर्तनलाई घृणा गर्छौँ, साथसाथै प्रेम पनि गर्छौँ। वास्तवमा हाम्रो चाहना के हो भने स्थिति जस्ताको तस्तै रहिरहोस् अनि राम्रो पनि होस्। यो चाहिँ ह्यारिसको भनाइ हो। व्यवहारमा यस्तो दुविधा सम्भव छैन, तर अहिलेका मुख्य परम्परावादी दलहरूको दुविधा ठ्याक्कै यस्तै छ। विगत 10 वर्षदेखि बहसमा चल्दै आएको फरक धारको चाहिँ अथवा वैकल्पिक राजनीति भनौँ, त्यसको क्षेत्रफल जति जति फराकिलो हुँदै गएको छ, परम्परावादी दलहरूको क्षेत्रफल खुम्चिँदै गएको छ। फरक धारको राजनीतिले परम्परावादी दलहरूको विचार, कार्यक्रम र संरचनामाथि प्रश्न गर्न थालेको दशकभन्दा पहिलेदेखि नै हो। तर उनीहरूले त्यस प्रकारको विमर्शलाई खारेज गर्दै आए। विक्रम सम्वत 2072 सालमा नयाँ संविधान जारी भएपछि वैकल्पिक राजनीतिले विमर्शको सीमा भत्काएर व्यावहारिक मैदानमै उत्रेको, जसले गर्दा परम्परावादी दलहरूले पनि सामान्य दबाव महसुस गर्न थालेका थिए। विडम्बनाको कुरा, समाज र नागरिक स्तरबाट एउटा ठुलो आशा, विश्वास र भरोसा हुँदाहुँदै पनि प्रारम्भमा देखा परेका नयाँ शक्ति र विवेकशील साझाको मूल नेतृत्वले नागरिकको त्यो विश्वासमाथि एक प्रकारले विश्वासघात गर्यो। दुवै अभ्यासमा रहेका चरम व्यक्तिवादी नेतृत्वका कारणले गर्दा वैकल्पिक राजनीतिको वैचारिकी क्रमशः माओवादी अतिवाद र अतीतमुखी राजावादमा पतन भएर गयो। यसको चाहिँ अर्थ के हो भने परम्परावादी दलहरूमा पैदा हुँदै गएको भ्याए र दबावलाई पूर्ण भ्याएर र आफू विकल्पहीन शक्ति भएको अहङ्कारलाई त्यसले पुनर्स्थापित गरिदियो। तर इतिहास निरन्तर अगाडि बढ्छ, इतिहास फर्किँदैन। कसैको निजी आग्रह र असफलतालाई कुरेर इतिहास बस्दैन र बसेन पनि। गत संसदीय निर्वाचनले पुनः फरक धारको राजनीतिलाई बहसको केन्द्रमा मात्र ल्याएन, परम्परावादी दलहरूले नसोचेको परिणाम पनि ल्याइदियो, जसले गर्दा उनीहरूको नेतृत्व, संरचना र कार्यशैलीमा दलभित्र र बाहिर धेरै प्रश्नहरू उठ्न थाले। पहिलेदेखि नै चलिरहेको परम्परावादी दलहरूको सुध्रिने वा सकिने भन्ने बहसले सघन रूप लिन थाल्यो। एकातिर नेपाली समाजमा परम्परागत दलहरूप्रति रहेको साङ्गठनिक पकड, सिद्धान्तको जड र नेतृत्वप्रतिको आस्थामा पनि असाधारण रूपको स्खलन आयो। अर्कोतिर उनीहरूको भ्रष्ट आचरण, सेवा प्रवाहको सुस्तता र लामो समयदेखि नेतृत्वमा बसिरहेका अक्षम र वयोवृद्ध नेताहरूको पंक्ति मात्र देखेर युवा जमातको मोहभङ्ग भयो। समाजबाट आफ्नो खस्किँदै गरेको धरातल र दलभित्र त्यसले निर्माण गरेको अन्तर्विरोधले परम्परागत दलहरू निकै दुविधा र दबावमा छन्। यही दबावले गर्दा उनीहरू आगामी निर्वाचनको कसरी सामना गर्ने भन्ने ध्याउन्नमा देखिन्छन्। कुनै पनि नसुध्रने तर सत्तामा भने पुग्नै पर्ने दबावले गर्दा अहिले परम्परावादी दलहरू बाहिर देखिएको छटपट्टिभन्दा कैयौँ गुणा बढी दबावमा देखिन्छन्। अब अलिकति कुरा गरौँ नयाँ दलको। गत मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनमा मूलतः 3वटा दलहरू राजनीतिक मैदानमा देखिए। देशको पूर्वी भागमा सीके राउत नेतृत्वको जनमत पार्टी, मध्य चाहिँ क्षेत्रमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र पश्चिममा चाहिँ रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी। उल्लेखित दलहरूमध्ये जनमत तथा नागरिक उन्मुक्ति पार्टीहरूको क्रमशः क्षेत्रीय तथा जातीय पहिचानको विशेषता बोकेका छन्। त्यसैले अन्य परम्परावादी दलहरूलाई यसको दबाव पनि केन्द्रीय स्तरमा छैन। त्यसैले नयाँ दलहरूमध्ये रवि लामिछानेको दलले मात्र अहिले परम्परावादी दलहरूलाई केन्द्रीय स्तरमा दबाव सिर्जना गर्ने सामर्थ्य राख्छ। प्रत्येक क्रियाको विपरीत तर बराबर प्रतिक्रिया हुन्छ भन्ने न्युटनको नियम जस्तै स्वतन्त्र पार्टीले पनि राष्ट्रिय दबावको सामना गरेका छ। गत निर्वाचनमा आफैले नचिताएको राजनीतिक शक्ति आर्जन गरेपछि यो दललाई एकातिर जनअपेक्षाको भारले थिचिरहेको छ भने अर्कोतिर आगामी निर्वाचनमा यसको शक्तिलाई कमजोर पार्न परम्परागत दलहरूले मोर्चाबन्दी गरेर आफूलाई घेराबन्दी गर्ने त्रासबाट यो दल मुक्त छैन। त्यति मात्र होइन, सैद्धान्तिक रूपमा अमोघ व्यक्तिको लोकप्रियताका वरिपरि जम्मा भएको समूहबाट निर्मित राजनीतिक दलको दिगोपनामा माथि पनि सदैव सन्देह रहन्छ। त्यसमा पनि स्वतन्त्र पार्टीको जन्म मूलतः परम्परावादी दलहरूमाथि गरिएको प्रतिक्रियाको जगमा चाहिँ उभिएको प्रतीत हुन्छ र यो दलको भन्दा लोकप्रिय अर्को व्यक्ति वा अर्को प्रतिक्रिया जनाउने दल जन्मिने बित्तिकै स्वतन्त्र पार्टीलाई अर्को थप चुनौती थपिन्छ। त्यसकारण स्वतन्त्र पार्टीलाई परम्परागत दलहरूको घेराबन्दीको भन्दा चर्को दबाव नयाँ दल जन्मिने सम्भावनाको छ। अर्थात् अर्को नयाँ दल जन्मिएला कि भन्ने सम्भावनाको दबाव होला बढी छ। उदाहरणको लागि मानौँ यदि काठमाडौँका मेयर बालेन्द्र शाहले वा धरानका मेयर हर्क साम्पाङ जस्ता व्यक्तिले आगामी निर्वाचनको अगाडि कुनै दल दर्ता गरेर निर्वाचनमा आए भने स्वतन्त्र पार्टीको लागि नयाँ चुनौती र दबाव थपिन्छ कि थपिँदैन होला? मलाई लाग्छ निश्चय पनि थपिन्छ। यस्तो सम्भावनाबाट हरेक पछिल्लो नयाँ दललाई दबाव परिरहेको हुन्छ। संसारमा धेरै मुलुकमा यस्ता दृष्टान्तहरू रहेका छन्। उदाहरणको लागि सन् 2021 मा अक्सफोर्ड युनिभर्सिटी प्रेसले एउटा पुस्तक प्रकाशित गर्यो।
द न्यू पार्टी च्यालेन्ज, चेन्जिङ साइकल्स अफ पार्टी बर्थ एन्ड डेथ इन सेन्ट्रल युरोप एन्ड बियोन्ड नामक पुस्तक अक्सफोर्डले जुन प्रकाशित गरेको छ, त्यसका लेखक हुन् टिन हफन र केभिन डिगन क्रुज। उक्त पुस्तकको सार के छ भने विभिन्न कारणले उदाउने नयाँ पार्टीको चुनौती स्वयं त्यस्तै कुरा गरेर उदाउने अर्को अर्को र अर्को नयाँ पार्टीहरू बनिरहन्छन् भन्ने त्यसको सार हो। किनकि मतदाताले एउटा पछि अर्को निर्वाचनमा झनै नयाँ पार्टी खोज्छ र त्यतातिर आकर्षित हुन्छ। मध्य युरोपका कैयौँ राष्ट्रका पार्टीहरूमा गरिएको उनीहरूको अध्ययनले के देखाएको थियो भने शून्यमा शासन गर्ने नयाँ पार्टीहरूको दिगोपना एउटा जटिल राजनीतिक विषय हो। फेरि पनि यसलाई दोहोऱ्यौँ, शून्यमा शासन गर्ने नयाँ पार्टीहरूको दिगोपना एउटा जटिल राजनीतिक विषय हो। भुइँ तहसम्म गहिरो जरा हालेका पार्टीहरूलाई एउटा निर्वाचनमा विस्थापित गरे पनि अर्को निर्वाचनमा अथवा अर्को निर्वाचनसम्म उक्त दलको अस्तित्व समेत नरहन सक्छ। हाम्रै सन्दर्भमा पनि उनीहरूको निष्कर्ष चाहिँ सत्य साबित हुन्छ। जस्तै नयाँ शक्तिलाई विवेकशील साझाले विस्थापित गर्यो, त्यस्तै विवेकशील साझालाई राष्ट्रिय स्वतन्त्र पार्टीले विस्थापित गरेको छ। ठिक यसै तरिकाले कदाचित त्यस्तो हुन्छ हुन्न थाहा छैन, एउटा उदाहरण मात्रै हो यो, कदाचित बालेन्द्र शाह वा कुनै त्यस्तै लोकप्रिय पात्रले यस्तै विशेषताको दल खोल्यो भने स्वतन्त्र पार्टीको अस्तित्वमाथि ठुलो चुनौती थपिन सक्ने रहेछ। सम्भवतः यो दल यस प्रकारको दुविधा र दबावमा सधैँ रहिरहन्छ। यद्यपि यो सैद्धान्तिक कुरा हो। अब अलिकति हामी नागरिक जगतको पनि कुरा गरौँ। नागरिक जगत पनि अहिले धेरै दबावमा छ। नागरिक जगत कसरी दबावमा हुन्छ भन्ने प्रश्न आउन सक्छ। त्यसको कारण के हो भने जहिले पनि नागरिक जगतले चाहिँ लोकतन्त्रलाई समृद्ध बनाउनका लागि, लोकतन्त्रलाई विकास गर्नका लागि र लोकतन्त्रलाई चाहिँ दिगो बनाउनका लागि यो नागरिक दल सबैभन्दा सक्रिय र एउटा अनौपचारिक संस्था हो र त्यसले एउटा चाहिँ राजनीतिक दल, कुनै पनि नयाँ राजनीतिक दल अथवा पुराना राजनीतिक दलहरूमा कुनै पनि प्रकारको विचलन अथवा चाहिँ वैचारिक शून्यता अथवा चाहिँ एजेन्डाहरू चाहिँ जनपक्ष छैनन् भने त्यसको दबाव सधैँ नै रहिरहन्छ र लोकतन्त्रमा यो एउटा सुन्दर पक्ष पनि हो। त्यस कारणले त्यस्ता प्रकारका चाहिँ दलहरू जन्मिँदै जाने र पुराना जुन चाहिँ दलहरू हुन् ती दलहरू जसरी स्खलित हुँदै गएका छन्, विचार र विश्वसनीयता बिना नयाँ दलले समाजलाई कता लिएर जाने हो, राजनीतिलाई कता लिएर जाने हो, मुलुकलाई कता लिएर जाने हो भन्ने कुरामा त्यो नागरिक जमात चाहिँ अलिकति हतपर्व छ र दबावमा छ र उनीहरू चाहन्छन् दिगो राजनीतिक एजेन्डा सहितको दल होस्। त्यो पुरानो वा नयाँको कुरा होइन, दिगो राजनीतिक एजेन्डा सहितको दल होइन कि र यो अझ अनुधार दिशातिर जाला भन्ने चाहिँ डर नयाँ नयाँ आउने दलहरूप्रति नागरिक समाजको सधैँ रहिरहन्छ। त्यसैले नागरिक समाजले पनि के दबाव महसुस गरेको छ भने राजनीतिक स्थिरताका लागि पुराना दलहरू नयाँ दल नबन्दै जुन ढङ्गले स्खलित हुँदैछन्, त्यो भ्रष्टाचारको मुद्दाबाट स्खलित हुँदैछन्, राजनीतिक एजेन्डाबाट स्खलित हुँदैछन् र उनीहरूको आफ्नै नैतिकता र इमान्दारीको हिसाबले स्खलित हुँदैछन् र राजनीतिक एजेन्डाहरूको कारणले पनि स्थगित हुँदैछन्। त्यस हुनाले राजनीतिक अस्थिरता र अनिश्चितताको डर सधैँ चाहिँ नागरिक समाजमा त्यसले दबाव चाहिँ सिर्जना गर्दो रहेछ र अहिले राजनीतिमा जुन 2084 सालको निर्वाचनलाई लिएर जुन दबाव चाहिँ परम्परागत दल र वैचारिक चाहिँ रूपमा चाहिँ आफूलाई चाहिँ वैकल्पिक दल भन्नेले जुन खालको कुरा उठाएका छन् त्यसबाट चाहिँ नागरिक समाज पनि दबावमा छ र यसरी पुरानाले नसक्ने झन् नयाँ नयाँ चाहिँ दलहरू आउने र उत्तौला कुरा गरेर चाहिँ समाजलाई झन् बढी चाहिँ पश्चगामी दिशातिर लिएर जान्छन् कि भन्ने डर पनि यो नागरिक समाजमा छ। त्यसकारणले समान रूपले आज परम्परावादी दलहरू, नयाँ वैकल्पिक दलहरू र नागरिक जगत जो राजनीतिसँग नजिक वा टाढाको सम्बन्ध राख्छ, यी सबै नै यसरी समान रूपमा दबाव सिर्जना हुनु आजको चाहिँ जुन राजनीति छ त्यो राजनीतिमा चाहिँ कैयौँ प्रकारका घटनाक्रमहरू चाहिँ विकसित हुने चाहिँ सम्भावना छ। हामी फेरि अर्को एपिसोडमा अर्को नयाँ विषयमा कुरा गरौँला। धन्यवाद।